अमल चर गुमान भरने अमल ये पीड़ा सहन भरने हे भगवान ने ओके दुख को दिन देखनो भर चर लाइन आई देव चीटो बंदा चीटो मलाई मर्न जम्म बाध्य नगर आइदेऊ यति पालबाट मैले बुढालाई दिएको उनको इच्छा हो त्यो न्याय नमिलन्जेलसम्म म यति पाल उठाउने होइन भन्ने रहेल उनको स्थिति यस्तो भयो भन्दैमा म यो उठाएर घर कसरी जाउँ सबै एकनास मान्छे थोडी नै हुन्छ न्याय नपाउला र उसको आत्मा न्याय चिन्ता नगर्नु यो बोला बोलाउने मेरो बुढालाई पागल बनाउने सरकार हो यसको जिम्मेवारी सरकारले लिनुपर्छ मेरो छोरी निर्मलाको हत्याको आजसम्म हत्या किन लुकाइएको छ किन बाहिर आउँदै छैन रात दिनको टर्चर भग छोरीको पीडा पनि सहनु हामीले जथाभावी कुराको पीडा पनि सहनु हामीले यो कस्तो विडम्बना हो यति गर्दा पनि सरकारलाई हामी माथि दया छैन घरको मान्छे पागल भएर हिँड्दैछ आज निर्मलाको बुवा एउटा सहारा भनेको छोरी गुमाइसक्यौँ सहारा भनेको श्रीमान हो त्यसलाई पनि गुमाएपछि हाम्रो जीवन के हुने हो सरकारलाई दया आउँदैन कि हामीलाई सरकारले न्याय दिइदिनु पर्यो अरू हामीलाई कुनै चिज चाहिएन बरु मलाई भने नि हामीलाई केही पनि स्वार्थ छैन मेरो छोरीको हत्या र सार्वजनिक गरिदेऊ बस मलाई त्यति चाहिएको छ दुनियाँले भुक के भन्छन् कुकुर भुकिरहेको छ हात्ती हिँडिरहेको छ भन्छन् भुक्नेको पनि मलाई कुनै पिर छैन भन्नेले भन्नुहोस् मेरो चरित्र हत्या गर्न खोजिया छ मलाई राम्रो गर्दा नि सौतेली आमा भनिया छ नराम्रो गर्दा नि सौतेली आमा भनिया छ आज यो त्रिपालमा मलाई एक्लै बस्न कुनै रहर थिएन म एउटा ठेला चलाएर 4 महिना भइसक्यो मेरो कस्तो परिस्थिति छ म ठेला चलाएर आफ्नो जीवन गुजार्ने मान्छे हो म पनि काम गरेर खान्थेँ होला नि मलाई के सोख लागेको छ कुनै तमासा देखाउन म यहाँ बसेको छैन मेरो छोरीलाई न्याय दिइदियो बुढाको निर्णय हो यो अहिले उनको मानसिक स्थिति बिग्रियो भनेर म कसरी छोडिदिउँ यो टेन्डोबाट भोलि आएर मलाई म पागल भइहाल्थेँ त भइहाल्थेँ नि भन्ने बेला मैले के जवाब दिने त्यही भएर मात्र म यहाँ बसिहाल्छ मेरो निजी स्वार्थ कुनै छैन मेरो दिदी बहिनीले जेसुकै भन्यो भने मेरो कुनै स्वार्थ छैन म यति भन्न चाहन्छु सरकारले मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दिइदेऊ हामीलाई बचाऊ मलाई यहाँ जम्मै लागेर मेरो चरित्र हत्या गरेर मलाई मार्नु मलाई आत्महत्या गराउनुसम्म बाध्य गराउनु लाग्छ आज मेरो छोरीलाई न्याय दिइदेऊ मलाई एक पैसा कसैको केही चाहिएको छैन म पैसाको लागि लागे होइन मेरो छोरीको पीडा मेरो छोरीको हत्या जसरी चितोडी त्यसलाई गिदडले लुछे जस्तै खाया छ त्यो पीडालाई सम्झेर मैले घरमा बस्न सकेन त्यही मेरो सबभन्दा ठुलो पाप हो न्यायको लागि यहाँ भिख माग्न आएँ त्यही मेरो सबभन्दा ठुलो गल्ती हो आज मलाई धेरै इल्जाम आइरहेछ म कसरी बाँच्ने हो मैले मर्नुपर्ने हो कि मलाई आत्महत्या गराएपछि मात्रै सरकारले न्याय दिने हो कि के हो यी नेताहरूलाई स्विमिङ गर्न तातो पानीमा स्विमिङ गर्नको लागि हेलिकप्टर व्यवस्था हुने यो सरकारले न्याय पनि नदिने न्याय माग्न पागल बनाउने त्यसपछि एउटा खटारा गाडीमा तपाईँको 24 घन्टा यात्रा गरेर काठमाडौँ पुग्नुपर्ने निर्मलाको बुवालाई चाहिँ नि हेलिकप्टर व्यवस्था सरकारले गर्न सकेन कि निर्मलाको बुवाले आफ्नो छोरीलाई मार्या हो निर्मला बुवा हत्यारा हो निर्मलाको बुवाले के घटना घटाएको हो यसको जिम्मेवारी कसले लिनुपर्छ मेन्टली अहिले जति पनि उसको बिगड्दै गएको छ त्यो त सरकार हो नि बिगार्ने सरकार हो नि निर्मलाको बुवालाई उहिले यो सरकारले न्याय दिइदिएको भए निर्मलाको हत्यारालाई कानुन गठनमा उभ्याइदिएको भए आज निर्मलाको बुवाको मानसिक अवस्था त्यस्तो हुन्थ्यो हुन्थे हुन्थेन समयमा उहाँले चाहिँ नि न्याय दिइदिएको भए आज एउटा निर्मलाको बुवालाई काठमाडौँ लैजान पनि तपाईँको चाहिँ नि हेलिकप्टर छोड्दै या एम्बुलेन्स पनि पाइएन एउटा पुरानो सिसा नभए गाडी पाइयो यो जाडोमा कुन अवस्थामा बेहोस गरेर निर्मलाको बुवालाई काठमाडौँ पुगाइएको छ पानीपुरी चटपटे ठेलामा बेच्ने व्यक्ति हो नि आज त्यो ठाउँमा ठुलो ओदामा र व्यक्ति भइदिएको त हेलिकप्टर मैनर पुग्थ्यो होला ब्यारिकमा बस्थ्यो होला मञ्चमा बस्थ्यो होला कहीँ न कहीँ बस्थ्यो होला नि त्यसैले यसको टोटल जिम्मेवारी नेपाल सरकार लिनुपर्छ
अहिले तपाईँ टिचिङ अवस्थामा देखिरहनु भएको छ, निर्मला बुवाको अवस्था बरबराइरहनु भएको छ, जसलाई जुनसुकै नर्सलाई पनि मेरी छोरी निर्मला हो भनेर उहाँलाई सुत्दै हुन्छ, छुनै खोज्दै हुन्छ, अहिले पनि अनाप सनाप बोलिरहनु भएको छ, खाना खान मान्नु छैन, यो कसले गरायो? कञ्चनपुरका जनताले, मिडियाहरूले, कसले गरायो? अधिकार कर्मीले, यो कसले गरायो? नेपाल सरकारले गरायो। आज नेपाल सरकारले के गर्न चाहेको? ठुला बडाका छोराहरू परे यसमा कि भान्जा भतिजा परे कि ठुला बडाका छोरीहरू पनि संलग्न भए यसमा को परे? के हो नेपाल सरकारको बाध्यता? किन नेपाल सरकार सार्वजनिक गर्न चाहँदैन? हत्यारा को हो नेपाल सरकार थाहा छ नि? ठोक्वा साथ हामी भन्छौँ, यति जानी जानी यति परमार पर नष्ट गरेको छ नि, त्योभन्दा ठुलो परमार के चाहियो सरकारलाई? अपराधलाई कानुन कठोर बनाउनको लागि नौटङ्की नाटक गर्ने यो सरकारले कञ्चनपुरका जनतालाई? कञ्चनपुरका जनता यो यसका नागरिक होइनन्? कञ्चनपुरका जनताले के मागेका छन्? निर्मला बुवाले के मागेको छ? न्याय। अन्यायको विरुद्धमा आवाज उठाइरहेका छन् कञ्चनपुरका जनताले, निर्मलाको न्याय मागेका छन्, निर्मलाको हत्यालाई कानुनको कटकरमा उभ्याइदियो भनेका छन्। आज तपाईँ देखिरहनु भएको छ तपाईँहरूको मिडियामा धेरै परमारहरू भाइरल भइरहेका छन्। त्यो परमार किन परमार नष्ट गर्यो? कसको आदेशमा नष्ट गर्यो? कसले ग्राइन्ड डिजाइनिङ गर्यो? त्यो त अहिले जनताले देखिरहेका छन्, देख्दै रहेका छन्, जनताले जानिरहेका छन्। भने फेरि समितिमाथि समिति, कति समिति पठाउने? छ छवटा समिति जान्छ। तपाईँ पाँचवटा समिति पठायो, पाँचवटा समिति प्रतिवेदन के भयो? डस्टबिनमा फाल्यो सरकारले? खै त हरि मैनानीको प्रतिवेदनमा दुई तिनवटा बुद्धाहरू सपोर्टका बुद्धाहरू थिए, परमाणु रूपमा थिए, त्यसलाई खै कार्यान्वयन गरेको नेपाल सरकारले? फेरि नौटङ्की नाटक गर्ने? फेरि किन यो अहिले भर्खर छ सात दिन भयो यो समिति किन पठायो? कुनामा बचे कुचेका केही रहेका परमाणु नष्ट गर्न पठाएको यो समिति? यो पाँचवटा समिति आएको छ नि, यो पाँचवटा समिति परमाणु नष्ट गर्ने नेपाल सरकारले पठाएको? कुनै निर्मलाको हत्यालाई कानुनमा कठोरमा उभा, त्यो परमार खोज, त्यो प्रतिवेदन बना भने पठाएको होइन, यहाँ ठोक्कुवा साथ म भन्न चाहन्छु, म भन्न यहाँ भनिरहेको छु। त्यसैले अहिले पठाएको समिति पनि बचेका परमार नष्ट गर्न पठाएको समिति हो। के हो नेपाल सरकारको बाध्यता? आफ्नो यति शक्तिशाली पार्टी, यो आफू अहिले जाने आफ्नो यो सरकारलाई किन दमा लगाइरहनु भएको छ उहाँले? के हो उहाँको बाध्यता? जनताले बुझ्न चाहन्छन्। के हो उहाँको समस्या? जनताले बुझ्न चाहन्छन्। एक्काइसौँ शताब्दीका जनता हामी हौँ। अब सरकारले गरेको अन्य अत्याचार हामी सहर बस्नेवाला छैनौँ, यसको टोटल जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। कञ्चनपुरका जनताले धेरै धन जनको क्षति बेहोर्नु परेको छ। को हो यो? इन्डियाको प्रधानमन्त्री निर्मलालाई बलात्कार गर्ने? अमेरिकाको राष्ट्रपति वा चाइनाको राष्ट्रपति? उन त होइन होला नि, को हो त? कसको लागि नेपाल सरकार आज अन्तर्राष्ट्रिय राष्ट्रमा शङ्काको घेरामा बसिरहेको छ? आज क्वेसन मार्क भइरहेको छ नेपाल सरकारलाई। आज 117 दिन भइसक्यो आज निर्मलाको हत्यालाई, फेरि पनि लाज छैन, शरम छैन यो सरकारलाई? विधिको शासन, कानुनको राज्य यही हो? हिजोको दिनमा यही सरकारले भनेको होइन विधिको शासन चाहियो, यही सरकारले भनेको होइन संविधान चाहियो, यही सरकारले भनेको होइन मानव अधिकारका कुरा यही सरकारले गरेको होइन, क्रान्ति यही सरकारले गरेको होइन, यी कुरा चाहिन्छ भनेर आन्दोलन यही सरकारले गरेको होइन, जनतालाई यही सरकारले चाहिने दुःख दिएको होइन? आज निर्मलाको बाउको लागि कहाँ गयो विधिको शासन? कहाँ गयो त्यो संविधानमा उल्लेख भएका कानुनका बुदाहरू? कहाँ गयो कानुनी राज्य? एउटा ठेलामा पानी पुरी चटपटे बेच्ने एउटा साधारण व्यक्ति भएर उसको लागि होइन विधिको शासन? त्यसैले निर्मलाको परिवार, कञ्चनपुरको जनतालाई अब केही तलमाथि भएको खण्डमा यो सरकार जिम्मेवारी लिनुपर्छ, टोटल जिम्मेवारी यो सरकार लिनुपर्छ। अहिले निर्मलाको बुवाको अवस्था बनाउने यही सरकार हो, यही सरकार हो। समयमा यो सरकारले निर्मलाको हत्यालाई सार्वजनिक गरिदिएको भए रहेन यो खुल्ला आकाशमा हामी महिलाले रातिसम्म आफ्नो घरभित्र बस्ने हाम्रो थर हो। आज यो सरकारले बाध्य बनाएको छ, रोडमा हामीलाई सुताएको छ, र भोलि निर्मल न्याय पाउला नपाउला त्यसपछि हाम्रो भविष्य के हुने हामीलाई थाहा छैन।
ती व्यक्तिहरूले हामीलाई अहिले पनि नमर्नु नबाँच्नु बनाएको छ, राम्री भइदिएको भए त्यो टेन्टा गरेर सुत्थिन् बस्थिन् त्यस्तै हुन् भन्न थालिसक्यो यो समाजका त्यस्ता केही केही महिला पुरुष जो चाहिँ पितृ सत्तामी सोचले गजेटेका केही केही व्यक्तिले भन्न सुरु गरिसक्यो। त्यसैले अझ म सल्लाह सुझाव दिन चाहन्छु सरकारलाई, तपाईँ हाम्रो गार्जेन हो, तपाईँ हाम्रो अभिभावक हो, प्लिज अब अन्याय नगर्नुहोस् राष्ट्रका जनतामाथि, अब अन्याय नगर्नुहोस् निर्मलका आमा बुवामाथि, ढिलो छिटो हुन्छ तुरन्त हत्या सार्वजनिक गरिदिनुहोस्, निर्मलाका आमा बुवालाई न्याय दिनुहोस्, निर्मलाको आत्मालाई शान्ति दिनुहोस् भन्न चाहन्छु म। हामीले एउटी तिन कन्याको त तिहार बसेको कन्याको उसमा यहाँ हामी बसेका छौँ, हामी सन्तान होइनन्, त हाम्रो पनि हुन् नि, निर्मला आमाकाले मात्र पनि होइन भने नि, यो हाम्रो नेपाल सरकारले छिटो भने छिटो यो काम नगर्दै हामी फेरि त्यहीँ काठमाडौँ आउँदैछौँ, ल त्यहीँ धरेना बसेर हामी 15 दिन नखाइ पनि बस्नेछौँ हामी, अब महिलाहरू आउँछन् देख्नु होला, तर यो छिटो भने छिटो यो गराइदिनुहोस्। यत्रो एउटा निर्मला बहिनीको हत्या भयो, कानमा तेल हालेर बसेको छ, या त यो नेपाल सरकारले के भन्नु पर्यो, यो अहिलेको सरकार चोर हो, बलात्कारी हो, गुन्डा गिर्दी गर्नेवाला हो, यस्तै घुसखोरी हो भनेपछि हामी यस्तै चोर फटाहरू, यस्तै हाम्रो यो चोर बलात्कार गर्ने सरकार हो भनेर यिनीहरूले सार्वजनिक गर्नु पर्यो, होइन भनेपछि निर्मला बहिनीलाई छिटोभन्दा छिटो न्याय दिनु पर्यो। हामी गरिब जनताहरूलाई यहाँ धरनामा बसेका गरिब जनताहरूलाई जे पाए त्यही भनेर यहाँको बसेको मान्छेहरूलाई पागल बनाएर, निर्मला पन्तको बुवालाई पागल बनाएर, गरिब हो भन्दैमा एउटा खटारो गाडीमा पठाएर, के गरिबको एउटा इज्जत हुँदैन, गरिबको मान हुँदैन? हामी कञ्चनपुरको जनताहरू त्यत्तिकै बस्ने छैनौँ, मुख बन्द गरेर बस्ने छैनौँ। हे नेपाल सरकार, जबसम्म तैँले निर्मला पन्तलाई न्याय दिन्नस् तबसम्म हाम्रो यो धरना अनसन जारी रहनेछ। यदि केही हुन सक्दैनस् भन् केही हुन यो पनि यो गरेर पनि केही हुँदैन भने हामीले रिङ्ने कुर्चियाँ बसेका बलात्कारी घुसखोरी चोर फटा गुन्डाहरूलाई कसरी तानेर बिच रोडमा ल्याएर हामीहरूलाई कसरी आगो हाल्छ भन्ने कुरा त्यसपछि थाहा हुन्छ।